हेलो गाइस, नमस्कार दर्शन। आज हामीले चाहिँ म्याथमेटिकल मा कसरी फोटो खिच्छ, हामीले विभिन्न क्वेशनहरुको आन्सर निकाल्ने भन्ने कुराहरु आज सिक्ने छौ। जानेर फोटोकै भरमा हामीलाई कुनै पनि क्यालकुलेटर चाहिदैन, हामीलाई कुनै पनि नोटबुक, हामीसँग हामीलाई कुनै पनि गाइड चाहिदैन। यसको लागि है हामीले कसरी यसको समस्या समाधान गर्छौ भन्ने कुराहरु आज हामी सिक्छौ। जानेर त्यसको लागि हामीलाई एउटा सानो चाहिँ हामीलाई एप्लिकेसन चाहिनेछ है, जुन एप्लिकेसन यहाँनिर छ यो फोटो म्याथ भन्ने है, यस्तो किसिमको लोगो भएको हामीलाई पाउँछ। त्यो हामीलाई चाहिँ इन्स्टल गरेको हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू चाहिँ प्ले स्टोरमा गएर सजिलैसँग यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। प्ले स्टोरमा गइसकेपछि फोटो म्याथ सर्च गर्नुहोला अनि यसलाई इन्स्टल गर्नुहोला। त्यस पछाडि अब यसलाई यसले कसरी काम गर्छ भन्दाखेरि, कुनै पनि क्वेसनहरू तपाईँले यहाँ ड्र गर्नुहोस्। सबैभन्दा पहिला जस्तै कि 2 + 9 = 8 = 1 भन्ने हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ। यहाँनिर यसलाई चाहिँ स्क्यान गर्नुभयो भने यसले सल्युसन गरेर देखाउनेछ। यहाँ मुनतिर रेड भएतिर हेर्नुहोस्, 3, 2 and 9 8 थियो हाम्रो क्वेसन। त्यसलाई एडिसन गरिसकेको छ, 130 निकालेको छ। यति मात्र नभएर यसले विभिन्न इक्वेसनलाई पनि हल गर्ने काम गर्छ है। जस्तै कि 2x + 9 = कति भन्ने हुन्छ भने हामीले यहाँनिर यसलाई यसरी गरेर ग्राफमा देखाउँछौँ। यहाँनिर 2 राख्यौँ भने हेर्नुहोस् यसको एक्सको मान निकाल्छ यसरी। त्यो पनि स्टेप वाइज पहिला सुरुमा हेर्नुहोस्, 2x + 9 = 2 भयो। त्यस पछाडि 2x = 2 - 9 भयो, त्यो 9 = 2 भन्दा पछाडि लैदियो। त्यस पछाडि अब 2 - 9 माइनस गरिदिएको छ, सब्ट्रेक्सन गरिदिएको छ। त्यस पछाडि 2x - -7 भइसकेको छ, अनि 2 × 2 मल्टिपलमा भएको हुनाले उता गएर चाहिँ डिभाइडमा राखिदिएको छ। यति मात्र नभएर खण्डीकरण पनि यसले गर्ने गरिरहेछ। जस्तो कि 2ab + b² भन्ने कुनै क्वेसन छ भने त्यसलाई हामीले खण्डीकरण पनि यसले सजिलैसँग गरिदिन्छ। त्यसले गर्दाखेरि यो हरेक क्षेत्रको लागि धेरै नै आवश्यक भएको हुनाले यो फोटो म्याथ हरेकको मोबाइलमा स्पेसली स्टुडेन्टको हातमा चाहिँ हुनैपर्ने जस्तो मलाई लाग्दछ। सँगसँगै शिक्षक मित्रहरूसँग पनि हुनुपर्ने आवश्यक मान्छु, किन भन्दाखेरि यसले विभिन्न समस्याहरू, कतिपय समस्याहरू हामीले गर्न जान्दैनौँ त्यो अवस्थामा चाहिँ यसले गरी देखाउँछ है। कतिपय अवस्थामा चाहिँ कुनै पनि क्वेसनहरू हामीले गरी नभ्याउने हुनसक्छ अथवा नबुझेको हुनसक्छ अथवा थाहा नभएको हुनसक्छ। त्यसले गर्दाखेरि तिनी क्वेसनहरू समेत गरिदिने हुनाले यो चाहिँ हामीलाई राख्नु आवश्यक मान्छु मैले। सँगसँगै यहाँनिर कुनै असमानतालाई पनि यसले हल गरी देखाउँछ र ग्राफमा पनि देखाउने हुनाले यसले त्यसको लागि पनि सहयोग गर्छ। मानौ यस्तो किसिमको भइदियो, 2x < 2 भन्ने भयो भने सबैभन्दा पहिला यसले चाहिँ 2x < 2 चाहिँ दुवैतिर 2 डिभाइड गर्यो, देन x < 1 गरायो, अनि यसले चाहिँ ग्राफमा पनि रिपोर्ट निकाल्छ। तर यसको ग्राफ नहुने हुनाले यसको रिपोर्ट निकालेको छैन। यसमा तपाईँको चाहिँ विभिन्न स्टेप बाई स्टेप देखाउँछ, तपाईँको चाहिँ हिस्ट्री राखिदिया हुन्छ यहाँनिर है। मैले पनि यहाँ धेरै गरिरहेको छु यहाँनिर, यिनीहरू सधैँ युज गरिरहन्छु। हेर्नुहोस् यहाँ ग्राफ पनि निकालिदिएछ, सँगसँगै रुटहरू निकाल्दैछ, डोमेन निकाल्दैछ, भेर्टिकल इन्स्टेप निकाल्दैछ, रुट निकाल्दैछ, डोमेन निकाल्दैछ, यस्ता विभिन्न चिजहरू चाहिँ निकालिसकेको छ। होइन भने तपाईँले चाहिँ यदि यसलाई एडिट गर्छु भने पनि यहाँनिर एडिट गर्ने एप्लिकेसन ठाउँ छ। त्यस कारणले गर्दाखेरि यो एप्लिकेसन साह्रै उपयोगी हुने हुनाले सबैले डाउनलोड गर्न मैले आग्रह गर्दै, यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिई मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु भन्दै आजलाई यति नै।